एउटा केस स्टडी अर्को हेरौँ है पोखरा युनिभर्सिटीको लागि बिजनेस स्ट्याटिस्टिक्सको हो यो पाँचैवटा एक्जाममा चाहिँ कम्प्लिटली यो जम्मै सोधे होइन कुनै चाहिँ कुनैको एक्जाममा कुनै एक्जाममा कुनै चाहिँ पाँचैवटामा कमन पनि गरेर सोधेको छ तर डेटा एउटै भएकोले मैले एउटैमा कम्बाइन गरिदिनु लाग्यो है त ल क्वेसनले के भन्छ सुनौँ है ब्याङ्क्स आर पर्मिटेड टु सेल अ फर्म अफ लाइफ इन्स्योरेन्स कल्ड सेभिङ्स ब्याङ्क लाइफ इन्स्योरेन्स SBLI okay. The approval process consists of underwriting, which include a review of the application, a medical information bureau check, possible requests for additional medical and medical exams, and a policy compilation stage during which the policy pages are generated and sent to the bank for delivery. The ability to deliver approved policies to the customers in a timely manner is critical to the profitability of this service to the bank. अहिलेसम्म चाहिने के पनि इन्फर्मेसन आएको छैन है एटलिस्ट प्रब्लम सल्भ गर्नलाई चाहिने इन्फर्मेसन के पनि आएको छैन अब आउँछ ड्युरिङ अ पिरियड अफ 1 month a random sample of 27 approved policies were selected भनेपछि हामीले के गर्यौं त 27 वटा चाहिने पोलिसी एप्रुभ पोलिसीहरु सेलेक्ट गर्दाखेरि के आयो त खै and the random sample and the following total processing times in days were recorded. Processing times अथवा waiting times चाहिँ के भयो त यो यति टाइम लाग्छ भनेर यति दिन लाग्छ भनेर 27 वटालाई 27 वटा एप्रुभ पोलिसीहरु गर्यो त्यो प्रत्येकको लागि कति कति टाइम लाग्छ भनेर चाहिँ यसरी हेर्दा 73 days 18 days 19 days 45 days यस्तो डेटाहरु आयो भनेर भन्न खोजेको है यसले अनि यो डेटा दिएपछि अब क्याल्कुलेसन गर भनेर के क्याल्कुलेसन गर्ने हो त्यो गर भनेर हामीलाई भनिएको छ है हामीलाई के भनिएको छ पहिला सुरु यहाँ हेर्दा हामीलाई मिडियनहरु पनि चाहिएको छ क्वार्टरहरु पनि चाहिएको छ भनेपछि पहिला सुरु यसलाई असेन्डिङ अर्डरमा अरेन्ज गर्नु पर्ला है भनेपछि पहिला सुरु के अरेन्जिङ इन असेन्डिङ अर्डरमा हाल्ने के देखिन्छ त है अरेन्जिङ इन असेन्डिङ अर्डरमा हाल्ने कस्तो देखिन्छ त यो डेटा एकचोटीमा अरेन्ज गरिहाल्छु है यस्तो देखिन्छ असेन्डिङ अर्डरमा अरेन्ज गर्यो भने यस्तो देखिन्छ अब यसलाई के गर्दियौ पहिला सुरु मिनको लागि हियर यो स्याम्पलको मिनको लागि यो र्यान्डम स्याम्पल दिएको छ यता सुनौ यो इन्फरेन्सको पार्ट यो के रे स्याम्पल र पपुलेसन दुईटा कुरा नगरेको भए यहाँ त्यो डिस्क्रिप्टिभ स्ट्याटमा युज गर्ने सिम्बलहरु नै चलाउँदा हुन्छ यहाँ तर पपुलेसन र उ आउने भएको हुनाले मैले स्याम्पल मिनको लागि यो चलाएँ स्ट्यान्डर्ड डेभिएसनको लागि भेरिएन्सको लागि चाहिँ म त्यो स्पेशल सिम्बलहरु चलाउँदैन है सिम्पल भेरिएन्स लेख्दिन्छु स्ट्यान्डर्ड डेभिएसन लेख्दिन्छु है त x बार भनेको कति हो समेसन x बाइ n समेसन x भनेको कति सबलाई जोड्ने यो 16 प्लस गर्दै गर्दै लास्टमा 92 सम्म पुर्याउने अपन यो n भनेको कति हो यो 27 वटा दिएको छ यो भनेको कति आउँदो रहेछ हेरौँ है त यस्तो आउँदो रहेछ है यस्तो आउँदो रहेछ यो माथिको सम चाहिँ 1185 आयो डिभाइड बाइ 27 गर्दा नियर अबाउट यति आउँदो रहेछ क्याल्कुलेटरबाट गरे केही ठुलो कुरा छैन यसमा अब Q1 Q2 Q3 Q2 भनेको मिडियन पनि भइहाल्यो Q1 भनेको कति n + 1 बाइ 4th भ्यालु ओके n + 1 बाइ 4th भ्यालु यो भनेको कति हेरौँ त यो भनेको 27 + 1 बाइ 4th भ्यालु 28 बाइ 4 भनेपछि कति यो 7th भ्यालु 7th भ्यालु भनेको कति छ हेरौँ है 7th भ्यालु भनेको कति रहेछ हेरौँ त 1 2 3 4 5 6 7 यो 18 रहेछ यो 18 रहेछ Q2 अथवा मिडियन भनेको कति भयो n + 1 बाइ 2th भ्यालु अथवा 2n + 1 बाइ 4 गरे पनि हुन्छ यहाँ 2 माथि 2 ले मल्टिप्लाई गरे पनि हुन्छ क्यान्सल भएर लास्टमा तल 2 आउँछ यो भनेको कति n + 1 बाइ 4 यो Q1 को लागि 7th भ्यालु छ भने Q2 लाई 2 गरे भने कति हुन्छ 14th भ्यालु राइट 14th भ्यालु भनेको कति हेरौँ त
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 भनेको यो 45 हुँदो रहेछ। त्यसरी नै Q3 भनेको कति हुने भयो त? Q3 भनेको कति हुने भयो? Q3 भनेको 3 आएकोले यहाँ 3n+1/4 भ्यालु। n+1/4 भने 7 छ भनेपछि 7 × 3 कति हुने भयो? 21 21st भ्यालु भनेको कति आउँदो रहेछ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 भनेपछि 63 यस्तो आउँदो रहेछ। एकचोटि म एरेन्जमेन्ट मिलेछ कि छैन एकचोटि कन्फर्म गरिहाल्छु है। ठिक छ ठिक छ यो ठिक छ। अब नाउ अब के निकाल भनेको छ? रेन्ज। रेन्ज भनेको कस्तो? मैक्सिमम भ्यालु माइनस मिनिमम भ्यालु। मैक्सिमम भनेको कति? 92, मिनिमम भनेको कति? 16। 92 माइनस 16 भनेको कति? 92 माइनस 16 भनेको 76। ओके 76 हुँदो रहेछ। रेन्ज भने यति नै भयो, ठुलो माइनस सानो। रेन्ज भने यति। इंटर क्वार्टाइल रेन्ज भनेको कति? इंटर क्वार्टाइल रेन्ज भने सबभन्दा ठुलो क्वार्टाइल माइनस सबभन्दा सानो क्वार्टाइल। यो भनेको कति? 63 माइनस 18। 63 माइनस 18 भनेको कति? 63 माइनस 18 भनेको 45। ओके 45 हुँदो रहेछ इंटर क्वार्टाइल रेन्ज। अब भेरिएन्स र स्ट्यान्डर्ड डेभिएसन को लागि अलिकति ठाउँ अलिकति म क्लियर गर्छु है। ल एकचोटि म क्लियर गरिहाल्छु यहाँसम्म बुझ्यो होला। अब स्याम्पलको भेरिएन्स चाहियो। यहाँ मैले सिग्मा स्क्वायर नलेख्नुको कारण सिग्मा स्क्वायर तल पपुलेसनको लागि लेख्नुपर्छ, त्यही भएर नलेखेको है। अब समेसन x स्क्वायर बाई n माइनस मीन को स्क्वायर भनेको यो त जस्ट फर्मुला भइहाल्यो। अब यहाँ हेरौँ समेसन x स्क्वायर र यसमा डिफरेन्स छ है। यसमा डिफरेन्स छ। यो भनेको के हो? पहिला सबै भ्यालुहरूलाई स्क्वायर गर्दे अनि बल्ल जोड भनेको यो हो कि हैन? यो भनेको के हो? पहिला जोड जम्मै भ्यालुहरूलाई, लास्टमा जे आउँछ त्यसलाई स्क्वायर गर भने। यो दुईटा कुरा एउटै चाहिँ हैन है। यो र यो एउटै हुने भए a + b को होल स्क्वायर भने a² + b² गर्दाखेरि पनि मिल्छ भनेर भन्नु खोजे हो, जुन सधैँ मिल्दैन है त। भनेपछि अब हेरौँ थाहा भएको भ्यालुहरू हाल्दै जाउँ। x स्क्वायर को सम भनेपछि 73 स्क्वायर + 19 स्क्वायर गर्दै गर्दै 16 स्क्वायर, अथवा अहिलेको त्यो एरेन्ज गरेको डाटाबाट गर्दा पनि हुन्छ। 73 को स्क्वायर + 19 को स्क्वायर गर्दै गर्दै कति त यो 16 को स्क्वायर सम्म, यो लास्ट को 16 को स्क्वायर सम्म लाग्नु पर्यो। यो भनेको 27 माइनस 43.89 को होल स्क्वायर। यो भनेको कति हुँदो रहेछ त? म एकचोटि उसमा हेर्छु है, क्याल्कुलेटरमा। यसलाई गरे भने यति आउँदो रहेछ। यो सम अफ स्क्वायर्स भने यति आउँदो रहेछ अपन 27 को यही भयो, यता आयो। यसलाई सिम्प्लिफाई गर्यो माइनस यसको स्क्वायर गरिदियो भने लास्टमा आउने आन्सर यति आउँदो रहेछ है त। लास्टमा चाहिँ यसको आन्सर यति आउँदो रहेछ। ल ठीक छ। अब भेरिएन्स आइहाल्यो। भेरिएन्स भनेको 615.48 615.48 आयो। ओके त्यसरी राख्दिनु, यो पनि एप्रोक्सिमेटेडली हो। अनि भनेपछि स्ट्यान्डर्ड डेभिएसन भनेपछि कति आउँछ त? सो स्ट्यान्डर्ड डेभिएसन भनेको कति आउने भयो? स्क्वायर रुट अफ 615.48 भनेको 615.48 को स्क्वायर रुट भने 24.808 कति कति आइरहेछ भनेपछि 24.81 भनेर यसलाई एप्रोक्सिमेटली यति लिदियौँ है। 24.81 जति आउँदो रहेछ स्ट्यान्डर्ड डेभिएसन। अब कोएफिसिएन्ट अफ भेरिएसन। कोएफिसिएन्ट अफ भेरिएसन भनेको कति हुन्छ? स्ट्यान्डर्ड डेभिएसन बाई अर्थमेटिक मिन इन्टु 100% गर्दा भयो। यो भनेको हेरौँ त 24.81 डिभाइड बाई यो कति हो? 43.89 भन्नुको मतलब
नियर अबाउट 0.5652 भनेपछि नियर अबाउट 56.52% आउँदो रहेछ है त। यसको कोएफिसिएन्ट अफ भेरिएसन्स चाहिँ नियर अबाउट यति आउँदो रहेछ है। अब आउटलायर्स छ कि छैन त यसमा? आउटलायर्स चेक गर्नलाई के गर्ने त? फर्मुला म यहाँ लेखिहाल्छु है त। अब आउटलायर्स चाहिँ नि लेफ्टको आउटलायर्स कस्तो, राइटको आउटलायर्स कस्तो? लेफ्टपट्टि यदि आउटलायर्स छ भने छ कि छैन चेक गर्नलाई के गर्ने? लेफ्टको क्वार्टाइल माइनस, लेफ्ट भनेपछि यतापट्टि भनेपछि सानो अनि माइनस, राइटतिर भनेपछि ठुलो अनि प्लस। आउटलायर्सको लागि के गर्ने? क्वार्टाइल हेर्ने, क्वार्टाइल है। अब Q1 भनेको कति छ? 18 माइनस 1.5 भनेको कति छ? माइनस 1.5 भनेको के अरे इन्टर क्वार्टाइल रेन्ज भनेको मैले फेरि क्यालकुलेट गरेँ। 63 माइनस 18 भने 45 हुँदो रहेछ। 45 यो भनेको कति? 18 माइनस 1.5 इन्टु 45 भनेको माइनस 49.5 हुँदो रहेछ। माइनस 49.5 हुँदो रहेछ। यो भनेको कति? यो 63 प्लस 1.5 इन्टु इन्टर क्वार्टाइल रेन्ज भनेको 45। यो भनेको कति? 63 प्लस 1.5 इन्टु 45 भनेको 130.5। अब यहाँ हेरौँ भनेपछि आउटलायर्स टु द लेफ्ट भनेपछि हामीले यहाँ अब्जर्भेसनमा 49.5 भन्दा लेफ्टको भ्यालुहरूलाई चाहिँ आउटलायर्स मान्दा भयो, अनि 130.5 को भन्दा राइटको भ्यालुहरूलाई चाहिँ हामीले के मान्दा भयो? आउटलायर्स मान्दा भयो। तर के भयो भन्दाखेरि यहाँ हेरौँ त, के भयो भन्दाखेरि सिन्स अब यहाँ हेरौँ यसको कस्तो छ भन्दा यस्तो के जस्तै गिभन डेटा कति छ? मिनिमम कति छ? 16 छ अनि म्याक्सिमम कति छ? 92 छ। भनेपछि गिभन डेटा यसको बिचमा छ। गिभन डेटा यसको बिचमा छ। गिभन डेटा यसको बिचमा छ। ओके, गिभन डेटा यसको बिचमा छ। अनि आउटलायर्सको लागि हेरौँ त। आउटलायर्सको लागि यहाँ हेरौँ त, माइनस 49.5 भने यतातिर कतै होला, अनि 130.5 भनेको 130.5 भनेको यतातिर कतै होला। आउटलायर्स लिने भए योभन्दा यतापट्टिकोलाई आउटलायर्स लिन पायो, योभन्दा यतापट्टिकोलाई के भयो त? यसले आउटलायर्स लिन पायो भनेर भनेको है। आउटलायर्स लिन पायो भनेपछि यहाँ हेर त, यहाँ हेर। अब यहाँ आउटलायर्स लिनको लागि पहिला सुरु गिभन डेटा भित्र पर्नु पर्यो। यहाँ हेरौँ त, आउटलायर्स लिने भने योभन्दा लेफ्टमा गिभन डेटा छ र गिभन डेटा तर यसको र यसको बिचमा छ। हो कि हैन? सबभन्दा सानो 16, सबभन्दा ठुलो 92 भनेपछि गिभन डाटा यसको र यसको बिचमा छ। भनेपछि आउटलायर्स लेफ्टपट्टि आउटलायर्स लिन पाएर पाएन, किनभने गिभन डेटा यहाँसम्म परेकै छैन। भनेपछि लेफ्टमा पनि कुनै आउटलायर्स छैन है। अनि यहाँ हेरौँ त, राइटमा पनि कुनै आउटलायर्स छैन, किनभने आउटलायर्स लिने भए योभन्दा राइटपट्टिको भ्यालुहरूलाई आउटलायर्स लिनुपर्ने हो। हो कि हैन? योभन्दा राइटको भ्यालुहरूलाई आउटलायर्स लिनुपर्ने हो। योभन्दा राइटको भ्यालुहरूलाई आउटलायर्स लिनलाई गिभन डेटा यहाँसम्म परेको छ र छैन? यो त यहीँसम्म मात्र छ। भनेपछि राइटमा पनि के भयो? आउटलायर्स चाहिँ हामीसँग छैन। भनेपछि के भयो त? द गिभन डेटा हेज नो आउटलायर्स भनेर भन्दा हुन्छ यसरी। द गिभन डेटा has no outliers. किनभने because since Q1 minus 1.5 into IQR भनेको के छ त? IQR is less than X min. ओके, X min भयो। अनि Q3 plus 1.5 into IQR is greater than, यो भनेको greater than X max भयो। यस्तो भएको हुनाले है, कारण चाहिँ यो भयो। आउटलायर्स हुनलाई यो यहाँ विदिन द गिभन डेटा पर्नुपर्ने, गिभन डेटामा परेन।
अथवा Q1 प्लस के अरे फर द भ्यालुज रिक्वायर्ड फर बिङ आउटलायर्स आर नट विदिन द रेन्ज अफ द गिभन डेटा भनेर पनि हुन्छ अथवा यो लेखे पनि हुन्छ है has no outliers यस्तो हुने भयो अब के भनेछ बक्स एन्ड विस्कर प्लट 5 नम्बर समरी स्क्युनेस को कुरा गर भनेर भनेको छ है त 5 नम्बर समरी भनेको यो आउने भयो मिनिमम क्वार्टाइल्स अनि म्याक्सिमम मिनिमम कति छ त्यहाँ 16 Q1 कति छ 18 यो कति छ 45 यो 63 यो 92 5 नम्बर समरी यति नै भयो अब बक्स एन्ड विस्कर प्लटको लागि यहाँ हेरौँ त 0 देखि 10 20 गरेर गरे पनि हुन्छ होला यदि स्पेस छ भने यहाँ मसँग त स्पेस छ स्पेस छैन भने 20 40 गरेर गर्दा पनि हुन्छ है म 20 40 गरेर गर्दिन्छु है यो छ 0 यो 20 यो 40 यो 60 यो 80 अनि यो 100 गरिदिउँ यति गरे पुग्छ होला ओके हैन अब मिनिमम भनेको कति यहाँ हेरौँ त मिनिमम भनेको 16 छ 16 भनेपछि यहाँ हेरौँ ठ्याक्क बीचमा 10 हुन्छ अनि 10 हुन्छ भनेपछि 16 भने 20 को नजिक भनेपछि समवेयर ओभर हियर होला यहाँनिर यो एक्स मिन को यो 16 भयो है एक्स म्याक्स को 92 90 भनेको 80 र 100 को बीचमा यहाँ 90 हुन्छ भने चाहिँ 92 भनेको समवेयर ओभर हियर होला यो 92 है 92 16 भने यो भयो यो भने के भयो एक्स मिन भयो यो भनेको एक्स म्याक्स भयो ठीक छ एक्स म्याक्स भयो अब हेरौँ त क्वार्टाइल कति भनेछ फर्स्ट क्वार्टाइल 18 मा छ 18 भने 16 भन्दा अलि यता होला 18 ओके हैन 18 भयो यो भने 20 ओके 20 अनि Q2 भने 45 मिन्स 50 समवेयर यहाँ मिडलमा हुन्छ 45 भनेको यसको पनि 50 र 40 को बीचमा भनेपछि यतातिर कट्दै होला 45 यो भनेको Q1 यो भनेको Q2 अनि Q3 भनेको 63 यो 70 यता भनेपछि 63 भनेको अलि यता त्यतै गयो होला 63 भनेको अलि यता होला 63 भने समवेयर ओभर हियर यो भनेको Q3 भयो क्वार्टाइल वालाहरुले के बनाउँछ बक्स बनाउँछ ओके हैन अनि बक्स राई म्याक्सिमम मिनिमम सँग जोड्ने भए के बन्छ यो विस्कर बन्छ विस्कर चाहिँ यस्तो देखिएला विस्कर चाहिँ यस्तो देखिन्छ है यसको बक्स एन्ड विस्कर प्लट चाहिँ यति नै भन्यो है त बक्स एन्ड विस्कर प्लट चाहिँ यसरी बन्छ ल अब भनेपछि स्क्युनेसमा कमेन्ट गर भनेको छ स्क्युनेसमा कमेन्ट गर भनेपछि हेरौँ त लेफ्ट विस्कर र राइट विस्करमा कन्सिडरेबल डिफरेन्स छ सो इट इज के भयो त स्क्युड नै भयो अझ यो साँच्चै भन्ने भयो यो राइट स्क्युड छ है यतापट्टि यो विस्कर लामो छ भनेपछि राइट स्क्युड द डिस्ट्रिब्युसन इज द गिवन डेटा इज राइट स्क्युड भन्दा हुन्छ ओके राइट स्क्युड भन्दा हुन्छ यो राइट स्क्युड राइट लेफ्ट भन्दा नि जस्ट स्क्युडनेस मात्र चेक गर्ने भए चाहिँ के गर्न सकिन्छ हेरौँ है स्क्युनेस मात्र चेक गर्नु पर्यो भने के गर्न सकिन्छ यो 43.89 भनेको कन्सिडरेबल डिफरेन्स छ है यहाँ रिमार्केबल डिफरेन्स छ Q2 भने 45 यो 0.01 भन्दा सानो डिफरेन्स छैन यो भएर स्क्युड मात्र छ भने पनि हुन्छ बक्स एन्ड विस्कर प्लटबाट यो राइट स्क्युड लेफ्ट स्क्युड भनेर लेख्दा पनि
यस्तो लेख्नुभन्दा पनि जस्ट स्क्युड भनेर लेखिदिनु, राइट लेफ्ट भनिराख्नु जरुरी छैन। स्क्युड किन बक्स एन्ड व्हिस्कर प्लटबाट यहाँको व्हिस्कर र यहाँको व्हिस्करको लेन्थमा अन्नै डिफ्रेन्स छ, त्यही भएर स्क्युड मात्र भनिदिनु। स्क्युनेस सोधेछ, राइट स्क्युडनेस लेफ्ट स्क्युडनेसको बारेमा कमेन्ट गर भनेको छैन, स्क्युनेस मात्र भन्दै पुग्छ यसमा। ओके ल फर्स्ट क्वेसन सक्यो, सेकेन्ड क्वेसन सक्यो। अब थर्ड क्वेसन हेरौँ है। 95% कन्फिडेन्स इन्टरभल फर पपुलेसन मिन वेटिङ अथवा प्रोसेसिङ टाइम जे भने पनि हुन्छ। ओके ल अब कन्फिडेन्स लेभल दियो भनेपछि हामीले के गर्न सक्छौँ? कन्फिडेन्स लेभल दियो भनेपछि लेभल अफ सिग्निफिकेन्स हेरौँ त। यो सक्यो यो सक्यो। अब यसको लागि है कन्फिडेन्स लेभल भनेको 95% अथवा 0.95 दिएको छ भनेपछि हामीले लेभल अफ सिग्निफिकेन्स भनेको लेभल अफ सिग्निफिकेन्स भनेको जुन अल्फा हुन्छ यसलाई कति लिन सक्छौँ? 1 माइनस 95% भनेको 0.95 विच इज इक्वल टु 0.05 मैले लेख्न सक्छु है। लेभल अफ सिग्निफिकेन्स भनेको यति हुन्छ, ठिक छ? लेभल अफ सिग्निफिकेन्स भने यति हुन्छ। अनि स्याम्पल साइज हेरौँ त। स्याम्पल साइज भनेको कति छ? 27 छ। 27 भनेको के हो? लेस देन 30 मिन्स यो के हो? स्मल स्याम्पल हो। स्मल स्याम्पल भनेपछि टी डिस्ट्रिब्युसन हेर्ने। स्मल स्याम्पल विच मिन्स युज टी टेबल है त, टी टेबल, ठिक छ? टी टेबल युज गर्नु पर्यो भनेपछि अब यसमा हेरौँ। एस्टिमेट इन्टरभल एस्टिमेसन गर्ने भए लोवर एन्ड को लागि फर द एस्टिमेट एउटा आउला, अनि अप्पर एन्ड फर द एस्टिमेट अर्को आउला। यसको लागि के गरिन्छ त भन्दाखेरि हेरौँ है। यसको लागि के गरिन्छ? अब टी टेबल युज गर्ने भनेपछि यहाँ हेरौँ त। यसको लागि एक्स बार माइनस टी 0.05 हो कि हैन, लेभल अफ सिग्निफिकेन्स, डिग्री अफ फ्रिडम n माइनस 1 अनि के त टु टेलमै हेर्छ। एस्टिमेसनको लागि सधैँ टु टेलकै भ्यालु हेर्ने हो। यो भनेको टेबलबाट निकालिन्छ, यो टेबलबाट निकालिन्छ इन्टु स्क्वायर रुट अफ सिग्मा स्क्वायर बाई n गरिन्छ यो। ओके अनि अप्पर एन्डको लागि के गर्ने त? एक्स बार प्लस टी 0.05 डिग्री अफ फ्रिडम n माइनस 1 अनि के यहाँ पनि टु टेल नै हुन्छ। यो माइनसको सट्टा प्लस मात्र आउँछ। टु टेल के गर्ने त? इन्टु स्क्वायर रुट अफ सिग्मा स्क्वायर बाई n। अब यहाँ प्रब्लम के भयो भन्दाखेरि हामीसँग यो सिग्मा स्क्वायर भनेको पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन, हामीसँग पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन छँदै छैन है। पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन छँदै छैन। पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन छैन भने हामीले एस्टिमेट गर्नुपर्ने हुन्छ। त्यो एस्टिमेट गर्दाखेरि कसरी युज गर्ने त है? कसरी युज गर्ने त भन्दा यो चाहिँ यस्तो देखिन्छ है, यस्तो देखिन्छ। अब यसमा धेरै कुरा छ। जस्तै सिग्मा स्क्वायर दिएको छ भने दियो, नभए चाहिँ नि हामीसँग के हुनु पर्यो? यो चाहिँ सिग्मा स्क्वायरलाई एस्टिमेट गरेर लिने भए चाहिँ अनबायस्ड एस्टिमेट भनेको चाहिँ एस स्क्वायर हुन्छ। यो एस स्क्वायर भनेको चाहिँ के गर्न सकिन्छ भन्दाखेरि यहाँ डिभाइड बाई यदि n गर्ने हो भने यस्तो आउँछ। एस्टिमेट गर्दाखेरि सिग्मा स्क्वायर दिएको छैन, एस्टिमेट गर्नु पर्यो। एस्टिमेट गर्ने भए हामीले एस स्क्वायर लिन्छौँ। एस स्क्वायर भनेको त्यो जेसुकै होस्, यसलाई छोडिदिन्थ्यो एस स्क्वायर भनेको के हो भनेर। यसलाई रुट मिन्स के अरे मिन स्क्वायर डेभिएसन पनि भन्छ यसलाई है। एस स्क्वायर बाई n भयो। एस स्क्वायर बाई n भनेको चाहिँ के हुन्छ? स्याम्पल भेरिएन्स बाई n माइनस 1 हुन्छ कि यस्तो आउँछ। त्यही भएर मैले भित्रको पार्टलाई सिधै यति नै दिएको, स्याम्पल भेरिएन्स बाई n माइनस 1। अब यहाँ हेरौँ त 43 माइनस 89 यो 0.05
2 टेल अनि 26 यता हेरौँ त अब यो 2 टेलमा हेर्नु पर्यो हैन टी टेबलमा जाम एकछिन है म टी टेबलमा के भनेको छ 0.05 चाहिँ नि लेभल अफ सिग्निफिकेन्स 2 टेलमा हेर्नु पर्यो 0.05 डिग्री अफ फ्रिडम कति 26 भनेपछि 0.05 2 टेलको 0.05 अनि 26 मा भनेपछि यति 2.056 रहेछ है 2.056 रहेछ भनेपछि यो भनेको कति 2.056 रहेछ ओके n -1 भने स्याम्पल साइज -127 -126 भयो इन्टु स्क्वायर रुट अफ भेरिएन्स भने कति 615.48 बाइ यो 26 है 26 हुने भयो यो भनेको 43.89 प्लस यो भनेको कति 2.056 इन्टु स्क्वायर रुट अफ 615.48 बाइ अपन यो कति 26 हुने भयो अब यसको भ्यालुहरु निकाल्यो भने कति आउँछ हेरौँ है त अब यसलाई र यसलाई चाहिँ नि क्याल्कुलेट गरेर यस्तो आउँदो रहेछ यो चाहिँ 33.887 जस्तै आउँछ त्यो भनेको 43.891 जस्तै आउँदो रहेछ है त लोअर एन्ड को लागि यति अप्पर एन्ड को लागि यति भनेपछि हामीलाई पपुलेसन मिन त थाहा छैन तर 95% कन्फिडेन्स इन्टरभल भनेपछि 95% चाहिँ स्योर छ भने चाहिँ के गर्ने त स्योर चाहिँ कहाँनिर त यस्तोमा पर्ने भयो भनेको 33.887 र 43.891 मा पर्न चाहिँ 95% चाहिँ हामी स्योर छौं यो अलिकति एरर आउन सक्छ त्यो 0.05 हो यो पपुलेसन मिन भनेको यहाँनिर पर्छ भन्ने चाहिँ हामीसँग के छ एक हिसाबले ग्यारेन्टी छ भनेर भनेको ठीक छ ल अब यो भयो भनिसकेपछि अब यो हाइपोथेसिस टेस्ट वाला दुईटा क्वेशन छ त्यो गरिहालौँ न त है ल फर्स्ट हाइपोथेसिस टेस्ट को लागि यो पनि सक्यो अब यसको लागि है यसको लागि गर्ने गरौँ त हाइपोथेसिस के भयो मोर देन 50 डेज भनेपछि यहाँ हेरौँ त एभरेज वेटिङ टाइम एभरेज इज मोर देन 50 डेज भनेछ भनेपछि यसले के भन्यो एभरेज इज मोर देन 50 डेज भनेर ओके मीन को लागि गर्नु पर्ने अब नल हाइपोथेसिस सधैं के हुन्छ इक्वल नै हुन्छ अनि यसले चाहिँ के टेस्ट गर्न भन्यो मोर देन 50 डेज हुन्छ र भनेर भनेपछि यस्तो राइट टेल टेस्ट यो भने वन टेल अथवा राइट टेलले भन्दा पनि हुन्छ ल यो भयो के भयो वन टेल टेस्ट एकातिर मात्र वन डाइरेक्सनमा मात्र हेर्यो है त्यो ब्यान्ड वन डाइरेक्सन भने हैन त्यो मन पनि पर्दैन मलाई के रे वन टेल टेस्ट चाहिँ वन टेल भयो है अल्फा अघि नै दिएको छ अल्फा भनेको दिए पनि न यहाँ 95% भनेको छ केहीले पनि भयो नदिए पनि कति त यदि नदिएको मान्ने भए पनि अल्फा भने यसमा 0.05 नै हुन्छ वन टेल टेस्ट भयो है अनि यहाँ हेरौँ त यसमा टेस्ट स्ट्याटिस्टिक भनेको कसरी निकाल्ने टेस्ट स्ट्याटिस्टिक भनेको कस्तो हुन्छ हेर त स्याम्पल मिन माइनस के रे गिवन भ्यालु अथवा एच नटले जति भ्यालु लिए भन्छ त्यति नै भ्यालु 50 अपन स्क्वायर रुट अफ सिग्मा स्क्वायर बाइ n यति लिनु पर्ने होला ओके यो भनेको हेरौँ त यो भनेको हेरौँ कति भयो x बार भनेको 43.89 माइनस 50 अपन सिग्मा स्क्वायर त हामीलाई दिएको छैन भनेपछि स्क्वायर रुट अफ भेरिएन्स बाइ n - 1 गर्नु पर्ला यस्तो होला यो भनेको हेरौँ त 43.89 माइनस 50 भनेको 6.11 माइनस 6.11 होला अपन यहाँ हेरौँ त यो स्क्वायर रुट अफ कति छ यो भेरिएन्स भनेको 615.48 बाइ n - 1 भने 27 - 1 which is 26 यो भनेको झन्डै कति आउँछ क्याल्कुलेटरमा हालेर हेर्छु है त म -1.25
6 आउँदो रहेछ क्याल्कुलेटरमा राखेर हेरेँ मैले भर्खरै -1.256 आउँदो रहेछ। अब टेस्ट स्ट्याटिस्टिक्ससम्म ठिक छ। अब यसलाई चाहिँ नि के भनेर लेख्थ्यौँ त यहाँ क्याल्कुलेटेड भ्यालु भनेर त लेख्नु पर्यो। क्याल्कुलेटेड भ्यालु टी राख्ने कि जेड राख्ने यहाँ हेरौँ त। यहाँ हेरौँ स्याम्पल साइज कति छ। स्याम्पल साइज 27 छ, यो <30 छ, मिन्स स्मल स्याम्पल भयो। यो स्मल स्याम्पल भयो। स्मल स्याम्पल भनेपछि यहाँ टेस्ट गर्दाखेरि टी टेस्ट युज गर्नु पर्यो। टी टेस्ट युज गर्नु पर्यो भनेपछि यहाँ मैले के लेख्नु पर्यो, टी क्याल्कुलेटेड भनेर यसरी लेख्नु पर्ला है। टी क्याल्कुलेटेड भनेर यसरी लेख्नु पर्ला। यो भयो। अब यहाँ हेर्नु त नेगेटिभमा आयो भने सधैँ के गर्ने, देयरफोर टी क्याल्कुलेटेडको मोडुलस भने कति हुन्छ 1.256 हुन्छ। ठिक छ, टी क्याल्कुलेटेडको मोडुलस भने 1.256 भयो। अब यहाँ हेरौँ त वान टेल्ड अनि पछि एकछिन टी ट्याबुलेटेड पनि त हेर्नु पर्यो। अनि एकछिन है, क्याल्कुलेटेड भनेको यो भयो। अब ट्याबुलेटेड भ्यालु हेरौँ त। क्रिटिकल भ्यालुहरू चाहियो भनेपछि क्रिटिकल भ्यालु भनेको कति त टी ट्याबुलेटेड हुन्छ। यो ट्याबुलेटेड भनेपछि कसरी हेर्ने हेर, यो अल्फा भनेको कति 0.05 हो कि हैन। अनि क्याल्कुलेटेडको मिनिङ कति, क्याल्कुलेटेड भनेको के अरे डिग्री अफ फ्रिडम भनेको कति n-1 भनेको 27 - 1 भनेको 26। अनि कुन टेलमा हेर्नु पर्यो, वान टेलमा हेर्नु पर्यो। वान टेलमा हेर्नु पर्यो। ओके, यो भनेको कति हुन्छ त, यो भनेको कति हुन्छ त यहाँ हेरौँ। यो भनेको कति हुन्छ यहाँ हेरौँ। यहाँ हेरौँ वान टेल्डको 0.05 डिग्री अफ फ्रिडम 26 भनेपछि 1.706 लिने रहेछ। ओके, 1.706 यो भनेको 1.706 यो भयो क्रिटिकल भ्यालु। यो भयो। अब डिसिजन लेख्नु पर्यो, कन्क्लुजन लेख्नु पर्यो, दुईटै लेख्नु पर्छ है। डिसिजन लेखौँ ल। डिसिजन यहाँ हेरौँ त के आयो, क्याल्कुलेटेड यहाँ राखौँ हो कि हैन। क्याल्कुलेटेड यहाँ राखौँ, ट्याबुलेटेड यहाँ राखौँ है त। ट्याबुलेटेड यहाँ राखौँ। के आयो त क्याल्कुलेटेडमा मैले के मोडुलस पनि राखेको छु। मोडुलस यहाँ राखौँ न ल। मोडुलस यहाँ राखौँ। एकछिन क्याल्कुलेटेड र ट्याबुलेटेड कम्पेयर गरौँ त। क्याल्कुलेटेड कति छ, यो टी क्याल्कुलेटेड भनेको 1.256 छ, 256 छ, 256 छ। यो भनेको कति 1.706 छ हो, 1.706 छ। यो के भयो, यो लेस देन भयो हो कि हैन, लेस देन भयो। क्याल्कुलेटेड ट्याबुलेटेड भन्दा सानो छ भनेपछि डु नट रिजेक्ट H0। डिसिजन यति मात्रै भयो। अब मेन पार्ट चाहिँ के हो, यो अब कन्क्लुजन लेख्नु पर्यो। कन्क्लुजन लेख्नु पर्यो। कन्क्लुजन भनेपछि इज इट रिजनेबल टु कन्क्लुड द्याट एभरेज वेटिङ टाइम इज मोर देन 50 days भनेपछि रिजनेबल भनेपछि हेरौँ त। रिजनेबल टु कन्क्लुड भनेपछि हामीसँग हेर म्यु ग्रेटर देन 50। हामीलाई क्वेसनले के सपोर्ट गरेर दियो, रिजनेबल। केलाई रिजनेबल मान्ने, एभरेज वेटिङ टाइम इज मोर देन 50 भनेपछि क्वेसनले केलाई सपोर्ट गर्यो, इज इट रिजनेबल टु कन्क्लुड द्याट एभरेज इज मोर देन भनेपछि यसले केलाई कन्क्लुड के अरे सपोर्ट गर्यो, H1 लाई सपोर्ट गर्यो भनेपछि यो भनेको रिजनेबल टु कन्क्लुड द्याट। अनि यो कम्प्लिट स्टेटमेन्ट। यो रिजनेबल टु कन्क्लुड भयो, यो त नट रिजनेबल टु कन्क्लुड।
conclude that, not reasonable to conclude that, यो के भनेर यो पुरा स्टेटमेन्ट लेख्ने। अब यहाँ हेरौँ, यो रिजेक्ट भयो र यता हेरौँ त, इट्स नट रिजेक्ट। सपोज यो रिजेक्ट भएको भए कन्क्लुजन यसको लेखिन्थ्यो, तर यो रिजेक्ट भएन। यो रिजेक्ट भएन भनेपछि कन्क्लुजन यसकै आउने भयो। यसलाई रिजेक्ट गर्न मिलेको भए मात्र यहाँको कन्क्लुजन लेख्न मिल्थ्यो, यसलाई रिजेक्ट गर्नै मिलेन भनेपछि यहाँको कन्क्लुजन लेख्नै यहीँको कन्क्लुजन लेख्नु पर्यो। रिजेक्ट भएन, यही कन्क्लुजन हुने भयो, किनभने इट्स नटलाई हामीले रिजेक्ट गर्न सकेन भन्नुको मतलब इट्स नट चाहिँ नि रङ छ भन्ने सफिसियन्ट एभिडेन्स चाहिँ हामीसँग छैन। एक्ज्याक्टली थाहा छैन यो राइट हो कि रङ हो, तर यसलाई रिजेक्ट गर्न मिल्दैन। जति एभिडेन्स आएको छ त्यस अनुसार के गर्न मिल्दैन, रिजेक्ट गर्न मिल्दैन भनेर भनिसकेपछि हामीले कन्क्लुजन, यसलाई रिजेक्ट गर्न नमिलेपछि यसकै कन्क्लुजन लेख्नु पर्यो भनेपछि कन्क्लुजन, इट इज नट रिजनेबल टु कन्क्लुड, इट इज not reasonable to conclude that average processing of waiting time is greater than 50 days भनेर हामीले भन्नु पर्यो। डिसिजन एउटा, कन्क्लुजन एउटा लेख्नै पर्छ है, यो एउटा लेख्नै पर्छ, यसकै अनुसारको कन्क्लुजन लेख्नु पर्यो। ल यसको पार्ट पनि भयो। अब यहाँ हेरौँ त, इज इट रिजनेबल टु कन्क्लुड द्याट एभरेज वेटिङ टाइम इज लेस देन एभरेज पपुलेसन वेटिङ टाइम है, एभरेज पपुलेसन वेटिङ टाइम फर पपुलेसन भन्नु खोजे है, यो फर पपुलेसन इज लेस देन 45 डेज भनेपछि यहाँ हेर त, एभरेज चाहिँ 45 भन्दा सानो छ कि छैन चेक गर्नु पर्यो। भनेपछि सानो छ कि छैन चेक गर्नु पर्यो भनेपछि के गर्ने त हेरौँ, 45 भन्दा सानो चेक गर्नुपर्ने होस्, ठुलो चेक गर्नुपर्ने होस्, अथवा हुँदैन भनेर चेक गर्नु परोस्, नल हाइपोथेसिस अलवेज इक्वल टु आउँछ है, नल हाइपोथेसिस अलवेज यस्तो आउँछ। अनि यो चेक गर्नुपर्ने होला हो कि होइन, लेस देन 45 भनेपछि अल्टरनेटिभमा लेस देन 45 हाल्यो। अल्फा भनेको 0.05 दिएको छ, एक्स बार भनेको टेस्ट स्ट्याटिस्टिक भनेको के भयो, टेस्ट स्ट्याटिस्टिक भनेको एक्स बार माइनस यो नल हाइपोथेसिसले जति मिन दिन्छ त्यति मिन अपन भेरिएन्स बाई यो गर्नु पर्यो। यो भनेको कति हुन्छ, यहाँ पनि यो 45 नै हुने भयो, यो भनेको कति आउँला, -45 मिन्स 43.89 माइनस 45 भनेको कति भयो, -1.11। अनि यो चाहिँ कति हुन्छ म चेक गरेर भन्छु है त, क्यालकुलेटरमा एकचोटि हालेर हेर्छु नि। यो भनेको -0.2281 आउँदो रहेछ। भनेपछि मोडलस लिदियौँ, मोडलस लियो भने कति, 0.2281 मात्र हुने भयो। ठिक छ, 0.2281 मात्रै हुने भयो। अब यहाँ हेरौँ, क्रिटिकल भ्यालुको लागि टी ट्याब्लेटेड, अब यहाँ टी नै किन लिएको, यसमा पनि स्याम्पल साइज त माथिकै स्याम्पल हो, 27 भनेपछि लेस देन 30 मिन्स स्मल स्याम्पल विच मिन्स के त टी टेस्ट भनेर बुझिन्छ होला यसमा, ओके जस्तो है। यहाँ हेरौँ त, 0.2281 राइट, 0.2281 आयो, 0.2281 आयो भनेपछि अब क्रिटिकल भ्यालुको लागि हेरौँ त, 0.05 अल्फा, डिग्री अफ फ्रिडम n-1 भनेको 26 नै भयो, 1 टेल भनेपछि 1 टेलमा हेर्नु पर्यो, यो भ्यालु यति नै आउँछ है, यो भ्यालु यति नै आउँछ। भनेपछि हामीले कम्पेयर के केलाई गर्नु पर्यो हेरौँ त, कम्पेयर के केलाई गर्नु पर्यो भन्दा टी क्यालकुलेटेडको मोडलस कति, 0.2281, टी ट्याबुलेटेड भनेको कति, 1.706 भनेपछि यसमा लेसै आउँछ। क्यालकुलेटेड भनेको ट्याबुलेटेड भन्दा सानो आयो भने के गर्ने, रिजेक्ट नगर्ने। यसमा पनि हेरौँ त, इज इट रिजनेबल टु कन्क्लुड द्याट लेस देन 45 डेज भनेर भनेपछि यहाँ हेरौँ त, रिजनेबल टु कन्क्लुड लेस देन 45 डेज हो कि होइन,
reasonable to conclude less than 45 days भनेपछि यसले रिजनेबल भनिसकेपछि के दियो त यसले केलाई सपोर्ट गर्यो H1 लाई सपोर्ट गर्यो यसमा पनि के भयो नल हाइपोथेसिस रिजेक्ट भएन नल हाइपोथेसिस रिजेक्ट हुँदैन भने हामीले कन्क्लुजन के को दिनु पर्यो नल हाइपोथेसिस के दिनु पर्यो भनेपछि इट इज नट रिजनेबल ओके यदि यो रिजेक्ट भएको भए कन्क्लुजन यसको हुन्थ्यो यो रिजेक्ट भयो भने कन्क्लुजन यस्तै हुन्छ नट रिजनेबल टु कन्क्लुड दैट द एभरेज वेटिङ टाइम इज लेस देन 45 डेज लेस देन 45 डेज भनेर हामीले भन्न सक्छौं है त ल यसको लागि चाहिँ यति नै भयो है